नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी समसामयिक राजनीतिक विषयमा कुरा गर्नेछौँ। लामो इतिहास बोकेको छ नेपाली राजनीतिले। सशस्त्र द्वन्द्व 62-63 को जनआन्दोलन हुँदै मुलुक संघीय गणतन्त्रमा छ। जनताको अपेक्षा अब आन्दोलन नहोस् भन्ने चाहना थियो। विकास र समृद्धिका कुराहरू अगाडि बढुन् भन्ने चाहना आम जनताको थियो। त्यही कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जनताले 2/3 मत दिएका थिए। तर जनताको त्यो विश्वासमाथि तुषारापात भएको अनुभव स्वयं जनताहरूले नै गरिरहेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले आन्तरिक किचलोमा मडारिएको छ। यतिसम्म कि एक खेमाले अर्को खेमालाई यसरी कटाक्ष गरिरहेका छन् कि नेपालमा राजनीति दोहोरी हो कि भन्ने जस्तो पनि देखिएको छ। कता कता मजाकको विषय पनि बनेको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। नेकपाको आन्तरिक विवादले कहिले टुङ्गो पाउला के एकता अब औपचारिक रूपमा नफुटे पनि अब मिल्न सक्ने अवस्थामा पनि देखिएका छैनन्। के नेकपा अब दुवै खेमा एकजुट भएर अगाडि जान सक्लान् अथवा नेकपाको राजनीतिक भविष्य के हुन्छ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य कडबहादुर थापा। थापाज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाले अहिले सडक तताइरहेको छ। राजनीतिक वृत्त त ताति नै रहेको थियो। प्रतिनिधि सभा विघटनसँगै सुन्नै छ, सडक तताइरहेको छ। जनताले दिएको स्थायी सरकारको 5 वर्षको म्यान्डेट यही थियो। म यहीँबाट सुरु गर्छु। जनताले दिएको म्यान्डेट अहिलेको अवस्थाका निम्ति थिएन। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा एकताको उद्देश्य पनि अहिलेको परिस्थिति ल्याउनका निम्ति थिएन। नेपाली जनता समृद्धि चाहन्छन्, नेपाली जनता सुख चाहन्छन् र नेपाली समाजमा रहेको शोषणका सबै रूपहरूको अन्त्य गर्ने र नेपाली जनतालाई काम दिने, कामको सम्मान दिने, कामको उचित ज्याला दिने र हरेक नेपालीले आफ्नो व्यक्तित्व विकास गर्न पाउने उचित वातावरण दिने, ती उद्देश्यका साथ हामीले पार्टीको एकता गरेका थियौँ र नेपाली जनताले त्यसलाई विश्वास पनि गरेर 2/3 झन्डै 2/3 बहुमतको सरकार पनि दिए। तर एकताका दुईटा पक्षहरूमध्ये एउटा पक्ष प्रारम्भदेखि नै एकताको पक्षमा थिएन। माधव नेपाल, भीम रावल, झलनाथ खनाल लगायतका मान्छेहरू एकताको पक्षमा थिएनन् र एकता गर्दाखेरि सबै कुराहरू मिलेर नीतिमा, विचारमा, विश्लेषणमा सम्पूर्ण रूपमा एकरूपता भएर साङ्गठनिक एकरूपता पनि भएर पार्टीको एकता पनि भएको थिएन। त्यो चाहिँ अलिकति विशिष्ट प्रकारको थियो। दुईटा भिन्न पार्टीहरू भिन्न भिन्न उद्देश्यका साथ भिन्न भिन्न तरिकाले चलेका, अलग अलग संगठनात्मक ढाँचा, तौर तरिका, गतिविधि, व्यवहार पनि फरक भएका दुईटा पार्टीका बीचमा एकता गरिएको थियो र त्यो एकता फेरि सम्भव त्यस्तै विधिबाट मात्रै सम्भव थियो। किनकि सबै कुरा मिलाएर गर्ने भनेको भए नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा कहिल्यै पनि एकता हुने थिएन। अनि यसबीचमा के भयो भने जसले एकता चाहेका थिएनन्, एकता नचाहनेहरूलाई एकताको बेलामा भएका कमी कमजोरीहरू, त्रुटि र कमीहरू, त्यहाँभित्र रहेका केही अभावहरू, केही ग्यापहरूलाई उनीहरूले फराकिलो पार्दै लगे र पार्टी एकताका मुख्य नायक 2 जना, त्यो बेला पार्टी नेकपा एमालेको नेतृत्व गर्ने केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड, 2 जनाका बीचमा अनेक किसिमका भाँजोहरू हाल्ने, विवादहरू बढाउने, त्यस्तो किसिमको काम गर्दा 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 एउटा यस्तो तहमा पुर्याए कि एकता गर्ने मध्येको एक प्रमुख नेताका रूपमा रहेको पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई चाहिँ अब अनेकताको ठाउँमा पुर्याउन माधव नेपाल र माधव नेपालले नेतृत्व गरेको गुट समूह त्यसमा सफल भयो, जसका कारणले गर्दाखेरि अहिले पार्टीमा एक प्रकारको विभाजनको स्थिति आयो र सत्तारूढ दलमा जब विभाजन आउँछ त्यसले राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने नै भयो। यहाँले 2 पार्टी, 2 भिन्न पार्टी एकता भए, जति बेला एकीकरणको चाहना थिएन भनिरहँदा अहिलेको परिस्थिति नेकपाको हेर्दाखेरि त
एउटै पार्टीमा पनि मत अन्तर भएको देखियो नि त, किनभने दुवै पार्टीका मान्छे आफ्नो खेमामा भएको देखिँदैन नि। ठिक भन्नुभयो। त्यही कारणले त म के भन्दैछु भने पार्टी एकता भएपछि अहिले पनि जो ध्रुवीकरण भइरहेको छ नि, त्यो ध्रुवीकरण गलत ढङ्गले गर्न खोजियो र गलत ढङ्गले नै भइरहेको छ। प्रचण्ड कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड भीमराव लगायतका मान्छेहरू या त्यसभित्रका अरू पनि नेताहरू हुनुहुन्छ, उहाँहरूको एउटै बुझाइ पनि छैन, बुझाइमा एकरूपता पनि छैन, विश्लेषणमा एकरूपता पनि छैन, लक्ष्य उद्देश्य पनि उहाँहरूको मिल्दैन। उहाँहरूको एउटै कुरा के मिल्यो भने पार्टीको मूल नेता केपी शर्मा ओलीलाई आफ्ना निजी स्वार्थ परिपूर्ति गर्नका निम्ति ढाल्ने, सत्ताबाट च्युत गर्ने, पार्टीको अध्यक्षबाट हटाउने र देशको प्रधानमन्त्रीबाट हटाउने, अनि ती पदहरूमा भागबन्डा गरेर कोही अध्यक्ष हुने, कोही प्रधानमन्त्री हुने, अझ यतिसम्म कि राष्ट्रपतिलाई पनि हटाउने अनि राष्ट्रपति पनि बन्ने भन्ने प्रकारको भागबन्डा गरेर गलत काम गर्नुभयो। ध्रुवीकरण पार्टीभित्र हुन्छ, त्यसलाई अनिवार्य रूपमा मान्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। त्यो ध्रुवीकरण के आधारमा हुन्छ भने सिद्धान्तमा, राजनीतिमा, विचारमा, लक्ष्य उद्देश्यमा, त्यसमा चाहिँ ध्रुवीकरण हुनुपर्ने हो। त अब म के भन्छु तपाईँलाई भने अहिले जे स्वार्थका आधारमा गरिएको ध्रुवीकरण लामो समय चल्नेवाला छैन। त्यो फरक ढङ्गले चोइटिएर गएका प्रचण्ड, माधव नेपाल लगायतका जति नेताहरू हुनुहुन्छ उहाँहरू पनि एक ठाउँमा मिल्न सक्ने परिस्थिति छैन र केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नै नेपाली राजनीतिको मियोका रूपमा विकसित भएर अगाडि जाने छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली खेमामा पनि पूर्व माओवादीबाट लामो समय राजनीति गरेकाहरू हुनुहुन्छ के अन्ततगत त उहाँ पनि त्यहाँ पनि मिल्न सक्ने अवस्था देखिन्छ त? त्यहाँ पनि खटपट आउन सक्ने सम्भावनाहरू देखिन्छ नि। अहिले कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको जुन मुख्य राजनीतिक दल छ हाम्रो, त्यो दलभित्र पूर्व माओवादीतिर पनि हिजो काम गरेका नेताहरू हुनुहुन्छ। त्यो ध्रुवीकरण राजनीतिक प्रकृतिको छ। उहाँहरूले पार्टीको मूल नेता केपी शर्मा ओलीलाई मान्नुभएको स्थिति छ। हामीले नेपाली विशेषता अनुरूपको समाजवाद निर्माण गर्ने भनेका छौँ। त्यसका निम्ति नेतृत्वलाई स्थापित गर्नुपर्छ, राजनीतिक स्थायित्व जरुरी हुन्छ। आफ्नो पद प्राप्तिका निम्ति जनताको जनमतलाई इन्कार गर्न मिल्दैन, जनताले दिएको मतलाई धोका दिन मिल्दैन भन्ने कुरामा बहादुर रायमाझी, मणि थापा, लेखराज भट्ट लगायतका नेताहरू राजनीतिक विश्लेषण पनि केपी शर्मा ओलीसँग मिलेर, उहाँहरूको आफ्नो निजी स्वार्थसँग सम्बन्धित विषय छैन, उहाँ त्यस रूपमा लाग्नुभएको छ। र अब केपी शर्मा ओलीले नेतृत्व गरेको जुन पार्टी छ त्यो पार्टीमा मूल नेता मान्ने प्रवृत्ति, नेता स्थापित गर्नुपर्ने प्रवृत्तिका वाहकहरू एक ठाउँमा हुनुहुन्छ। अब त्यो अर्को समूह कस्तो छ भन्दाखेरि अहिले केपी शर्मा ओलीलाई ढालेपछि, उहाँलाई पदबाट च्युत गरेपछि भविष्य के हो त भन्ने बारेमा त उहाँहरूले त्यसको जवाब दिन सक्नुहुन्न। हामीले विगत 1 वर्षदेखिका, चाहे मैले नै बोलेका, तपाईँ टेलिभिजन सार्वजनिक सञ्चार माध्यमहरूमा बोलेका कुरा भन्नुहोस्, हामी के भनिरहेका थियौँ भने हाम्रा अभिभाराहरूलाई हामीले सम्झौँ, जनतासँग गरेका बाचाहरूलाई हामी सम्झौँ, राजनीतिक स्थायित्वका निम्ति पनि जनताले भोट दिएका हुन्, भोलिको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भनेर पनि हामीले मत मागेका छौँ। यो बिचैमा अवैधानिक रूपमा अराजनीतिक ढङ्गले स्वार्थमा केन्द्रित भएर पदच्युत गर्न मिल्दैन। किनकि हामीले त यसो भनेका थियौँ नि त, पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो हाम्रो 2076 सालको माघ महिनामा। हामीले महाधिवेशन 2077 सालको चैत्रको 25 देखि 29 गतेसम्म गर्ने भनेका थियौँ। नेतृत्व परिवर्तन गर्नु छ भने त त्यहाँबाट नेतृत्व परिवर्तन गर्ने हो नि त। केपी शर्मा ओली त तयार हुनुहुन्छ, महाधिवेशन छिटो गरौँ, त्यसबाट अर्को को हुनुहुन्छ अध्यक्ष पार्टीको त्यहाँबाट आउनुहोस्, बीचबाट हट्न मिल्दैन। यदि प्रधानमन्त्री हुन कसैलाई मन छ भने निर्वाचन गरौँ, निर्वाचनका लागि पर्खनुहोस्, त्यो धैर्यता चाहिन्छ। त्यहाँबाट तपाईँहरू प्रधानमन्त्री भएर आउनुहोस् न, त्यो त उहाँ तयारै हुनुहुन्थ्यो। त उहाँहरूले के गर्नुभयो भने त्यो एकताका लागि बनाएको जुन कमिटीहरू थिए नि, सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी, त्यो त निर्वाचित भएर आएका थिएनन्। 2 अध्यक्षले प्रस्तावित गरेका नामलाई हामीले मानिदिएको हो। पार्टीको नेतृत्व यही हो भनेर भन्यौँ। के उद्देश्यले भन्दा एकताको उद्देश्यले।
जनताका बाचाहरूलाई पूरा गर्नको लागि हामी काम गरौँ भनेर अगाडि बढिरहँदाखेरि प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले गर्नुभयो। यो कदम असंवैधानिक छ भनेर सडकमा दाहाल नेपाल पक्षहरू बोलिरहेको छ। यो राज्यको अभिभावक भएको हिसाबले, सरकारको नेतृत्व गरिरहेको हिसाबले असन्तुष्ट पक्षहरूलाई मिलाएर लान सक्नु पर्थ्यो नि प्रधानमन्त्रीज्यूले। प्रतिनिधि सभा नै विघटन गरिदिने। त्यसका लागि लामो कोसिस भयो। बडो राम्रो कुरा गर्नुभयो तपाईँले। त्यसका लागि त प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभएको छ, पार्टी एकताका निम्ति भनेर 570 वटा जति बैठक मैले आयोजना गरेँ। छलफलहरू उहाँहरूले गर्नुभयो। अवस्था कस्तोसम्म रह्यो भने विगत 1 वर्षभन्दा अझ बढी समय भइसक्यो पार्टी अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीसँग लगातार कहिले प्रचण्ड दिनहुँ प्रत्येक दिन 2 घण्टा 3 घण्टा 4 घण्टा बैठक बस्ने, त्यसपछि माधव नेपाल आउने, त्यसपछि वामदेव गौतम आउने, कहिले झलनाथ खनाल आउने, कहिले नारायण काजी श्रेष्ठ आउने, मिलाउनकै लागि उहाँले सम्पूर्ण समय दिनुभयो। अवस्था कतिसम्म रह्यो भन्नुहुन्छ भने म पार्टीको केन्द्रीय सदस्य, म सुदूरपश्चिम प्रदेशको पार्टीको अध्यक्ष पनि हुँ। कमरेड केपी शर्मा ओलीलाई अहिलेको स्थानमा पुर्याउनका निम्ति महत्त्वपूर्ण योगदान गर्ने म जस्ता थुप्रै मान्छेहरू यो देशमा 100 करोड मान्छेहरू हुनुहुन्छ। पार्टीका केन्द्रीय सदस्यले उहाँसँग कहिले छलफल गर्ने समय नपाउने, मन्त्रीहरूले भेट्न नपाउने खालको परिस्थिति, सांसदहरूले भेट्न नपाउने खालको परिस्थिति, त्यो केले गर्यो भन्दाखेरि यी मुख्य नेताहरूलाई सम्झाउनका लागि, उहाँहरूलाई कन्भिन्स गर्नका लागि, तपाईँहरू यो समीकरण नगर्नुहोस्, गुटबन्दी नगर्नुहोस्, यो मलाई घेराबन्दी नगर्नुहोस्, त्यसमा कुनै उपलब्धि हुनेवाला छैन, म सबै कुराको सहज निकास दिन्छु भनेर उहाँले लामो कोसिस गर्नुभयो। उहाँहरूले बाहिर बसेर लगभग उहाँहरूले 600 भन्दा बढ्दा बैठक केपी ओलीलाई मात्रै कसरी हटाउने भनेर कहिले खुमलटार, कहिले कोटेश्वर, कहिले अगेना, यस्ता किसिमका विभिन्न ठाउँमा गर्नुभयो। यो भनेर म के भन्दैछु तपाईँलाई भने एकताका निम्ति हाम्रो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकतम कोसिस गर्नुभयो र प्रतिनिधि सभा कहाँनिर भङ्ग भयो भन्ने प्रश्न जहाँसम्म तपाईँको छ, त्यो प्रतिनिधि सभालाई प्रधानमन्त्री हटाउने, राष्ट्रपतिलाई महाभियोग लगाउने, पार्टीभित्रैबाट पार्टीकै सांसदहरूको हस्ताक्षर गरेर जब प्रधानमन्त्रीका विरुद्धमा दुनियाँमा कहीँ यस्तो हुँदैन, कुनै लोकतन्त्रमा यो व्यवस्था छैन, त्यो गर्ने भइसकेपछि अब प्रतिनिधि सभा भनेको गलत दिशामा राजनीतिलाई लैजानका निम्ति औजारका रूपमा प्रयोग हुने भयो, सांसदको दुरुपयोग हुने भयो, जनताको मतको अपमान हुने भयो। त्यस कारणले गर्दा यस्तो प्रकारको प्रतिनिधि सभा राख्नुको औचित्य छैन। त्यसैले फ्रेस म्यान्डेट, नयाँ जनादेश भन्नुभयो नि त प्रधानमन्त्रीले। अब मलाई यो कुरा बताउनुहोस्, जसरी यो महाभियोग लगाउने तयारी पार्टी भित्रैबाट भयो, देशको कार्यकारी प्रमुख महाभियोगको सामना गर्न तयार हुने कि प्रतिनिधि सभा विघटन गर्ने? महाभियोग कुनै महाभियोग लगाउने प्रकृतिका काम गरेर होइन, त्यो त राष्ट्रपतिलाई महाभियोगको कुरा हो। आफूले पद प्राप्त गर्नका लागि, आफ्ना इच्छा पूर्ति गर्नका निम्ति कुसमयमा जब गलत कदम चालिन्छ, नेतृत्वको के चाहिँ त्यहाँनिर कर्तव्य हुन्छ भने त्यो गलत कदमलाई रोक्नुपर्ने हुन्छ। त्यो रोक्ने काम चाहिँ गर्नु आवश्यक थियो र पार्टीभित्रैबाट जब अविश्वासको परिस्थिति सिर्जना भइसकेपछि अविश्वास ल्याउने, गलत काम रोक्ने काम गर्नलाई प्रतिनिधि सभा भङ्ग गर्नुभएको। प्रतिनिधि सभालाई जसरी नेपाली जनताले 5 वर्षका निम्ति भनेर स्थायी सरकारका निम्ति मतदान गरेर प्रतिनिधि सभाका सदस्य बनाएको हो नि त, ती प्रतिनिधि सभाका केही सदस्यहरू अस्थिरता सिर्जना गर्ने, अराजकताको स्थिति उत्पन्न गर्ने, त्यसमा जब लागिसकेपछि त्यसका लागि हस्ताक्षर गरेर अनि त्यो हस्ताक्षर राष्ट्रपतिकोमा लगिसकेपछि अर्को बाटो थिएन र बाटो के थियो त भन्दाखेरि अब नयाँ जनादेशमा जाने। किनकि अब जनतालाई निर्णय गर्न दिनु पर्यो। जनता चाहन्छन् 5 वर्षसम्म केपी शर्मा ओलीको सरकार चलोस्, समृद्ध नेपाल सुखी नेपालीको जो उद्देश्य राखिएको छ त्यो उद्देश्यको नेतृत्व केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ भन्ने जनताको विश्वास छ। यहाँनिर के भयो त भन्दा जनताको विश्वास र कमरेड केपी शर्मा ओलीको लक्ष्य र उद्देश्यका बीचमा खाडल
र एउटा पर्खालको भूमिका प्रतिनिधि सभाले खेल्न थाल्यो। जनताको भावना र प्रधानमन्त्रीको भावना एक ठाउँमा जोडिने ठाउँ केले गराउने भयो त भन्दाखेरि अब नयाँ जनादेशमा जाने भनेर फैसला गर्नका निम्ति सार्वभौम जनताका बिचमा गयो भने एउटा स्पिड मिल्ने भयो होइन। एउटा उद्देश्य जुन बोकेर अगाडि बढेको प्रधानमन्त्रीलाई विषयमा हटाउने काम भयो भनेपछि त त्यसपछि त्यो प्रतिनिधि सभा कस्तो हुने भयो त भने त्यहाँभित्र त षड्यन्त्र र जालझेल मात्रै हुने भयो। किनकि कसैको पनि बहुमतको सरकार नबन्ने परिस्थिति भएपछि अर्को राजनीतिक दलका मान्छेहरूलाई कन्भिन्स गर्ने उपाय के हुन्छ त? राजनीति त हुँदैन, त्यहाँ त अराजनीतिक हुन्छ, त्यहाँ त पैसाको खेल हुन्छ। त्यहाँ जति पनि शक्तिहरू हुन्छन्, बाह्य शक्ति, भित्री शक्ति, जो कम्युनिस्ट पार्टीको सरकार राम्रो गरी चलोस् भन्ने चाहँदैनन् अथवा नेपालमा स्थिरता चाहँदैनन्, नेपालको प्रगति चाहँदैनन् र उनीहरू जहिले पनि जालझेल र षड्यन्त्रमा मात्रै नेपाली राजनीति रुमलिरहोस् भन्ने चाहन्छन्, तिनले खेल्न पाउने ठाउँ हुने भयो कि। अब जनताका बिचमा गएपछि के हुने भयो त भन्दा तिनको खेल त बन्द हुने भयो। जनतालाई कन्भिन्स गर्नु पर्यो। करोडौँ जनताका बिचमा त खेल्न पाउँदैनन्, तर सीमित एउटा मान्छेका बिचमा त हरेक किसिमका विकृत खेलहरू खेल्न सजिलो हुने भयो। त त्यसैले प्रतिनिधि सभा विकृतिको थलो र अराजनीतिक कामको थलो र मान्छेलाई खरिद बिक्री गर्ने, सांसदलाई खरिद बिक्री गर्ने थलो बन्ने सम्भावना भयो। त्यसैले अलिकति दूरदृष्टि भएको मान्छेले के हेर्छ भने कमरेड केपी शर्मा ओलीले आँट गर्नुभयो, हिम्मत गर्नुभयो र नेपाली जनताको भावनामा चोट नपुगोस्, नेपालको राजनीति विकृत नहोस्, राजनीतिप्रति अविश्वासको परिस्थिति सिर्जना नहोस्, त्यो भन्नका निम्ति जनतालाई निर्णय गर्नका निम्ति उहाँले नयाँ जनादेशमा जाने फैसला गर्नुभयो। यो राजनीतिक हिसाबले सही छ, लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यताका हिसाबले सही छ र यसलाई कसैले पनि असंवैधानिक या अलोकतान्त्रिक भनेर कसैले भन्छ भने त्यो गलत कुरा हो। र जनतालाई निर्णय दिने कुरा भनेको जनतालाई जब शक्तिका स्रोत हामी मान्छौँ, राज्य संयन्त्रका स्रोत भनेका त जनता हुन् नि त, प्रधानमन्त्री बनाउन कसले? यहाँले भर्खर पनि उठाउनु भयो कि जनताले 5 वर्षकोलाई सरकार चलाऊ भनेर दिएका थिए। पक्कै पनि जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई स्थायी सरकार भनेर 5 वर्ष दिएका थिए। तर पछिल्लो समय व्यापक विश्लेषण हुने विषय के हो भने नेकपामा यो ध्रुवीकरण किन आयो भन्दाखेरि जब पार्टी एकता भएको थियो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले 2.5 वर्ष सरकार सञ्चालन गर्ने भन्ने सहमति भएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले आएर त्यो सहमति नमानेका कारणले पनि यो विवाद बढेको भन्ने विश्लेषण हुन्छ। त्यो एउटा विषय पनि छ, तर त्यसो भएको थिएन, त्यही नै समस्या छ। सहमति गरिएको थियो तर सहमतिको पृष्ठभूमि छ। पहिले के भयो, पार्टी के अरे दुईटा पार्टीको कार्यगत एकता भयो चुनावका लागि। चुनावको बेलामा कार्यगत एकता भएपछि दुईटा पार्टीको मिलेर चुनाव लड्ने, चुनावको परिणाम आइसकेपछि दुईटा पार्टी एकता गर्ने भन्ने सहमति थियो। त्यो दुईटा पार्टी एकता गर्दाखेरि सबै विषयवस्तुहरू एकताको भावनाका साथ, सहमतिका साथ टुङ्गो लगाउने भन्ने थियो। र निर्वाचन सम्पन्न भइसकेपछि अघि तपाईँले भने प्रश्नमा आउँछु म। अब कमरेड प्रचण्डले के खालको त्यहाँ प्रस्ताव भित्र लिएर आउनुभयो भने अब बहुमत आयो, बहुमतको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भनेर त हामीले भनिसकेका थियौँ, जनताले त्यसैलाई पत्याएर भोट पनि हालेका थिए। तर कमरेड प्रचण्डमा के विचलन आयो राजनीतिक हिसाबले भने नेपाली काङ्ग्रेसले तपाईँलाई हामी सहयोग गर्छौँ, 5 वर्षकै प्रधानमन्त्री दिन्छौँ भनेर त्यो सहमतिबाट पछाडि हट्न खोज्नुभयो। अनि त्यो सहमतिबाट पछाडि हट्न तपाईँ किन खोज्नुभएको भन्दाखेरि त मिलाउनु पर्ने भयो। अनि उहाँले के भन्नुभयो भने पहिलेको आफूले गरेको सहमतिभन्दा विपरीतको एउटा प्रस्ताव उहाँले राख्नुभयो। यदि अब हामी एकताबद्ध ढङ्गले अगाडि जाने नै हो भने 2-2 वर्षको 2.5 वर्षको हामीले प्रधानमन्त्रीको समय तोकौँ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेलामा आफ्नो अडान के राख्नु भएको थियो भने यो जनतालाई ढाँटेको हुन्छ, हामी जनताका बिचमा जाँदाखेरि चाहिँ मेरो नेतृत्वमा प्रधानमन्त्री बन्ने गरी सरकार चलाउँछौँ भनेर भोट मागेका छौँ, तपाईँले राखेको प्रस्ताव बेठीको भन्नुभयो। र धेरै नेताहरूले के भन्नु भने भइगयो, भोलि नगरे पनि पार्टी एकतालाई जोगाउनका लागि सही गरिदिनुहोस् न त भनेपछि
म यो कुरा मान्न तयार छैन, किनकि जनतालाई ढाँट्न म चाहन्न। तर अब एकतैका लागि तपाईँहरू यति कारणले हुन्छ भन्नुहुन्छ भने म गर्छु भन्नुभयो। तर परिस्थिति पछि के भयो त भन्दा स्वयं प्रचण्ड गभर्नमेन्ट त्यसमा सहमत हुनुभयो नि त। जनताको भावना विपरीत हामी नगरौँ, हामीले सहमति एउटा गरौँला, तर जनताको म्यान्डेट लिने बेलामा त हामीले त्यस अनुसारको म्यान्डेट लिएको त होइन। त्यस कारणले यो गलत हुन्छ भनेर उहाँ सहमत भइकन 5 वर्षको प्रधानमन्त्री केपी शर्मा ओलीलाई त भनिसक्नु भएको हो नि त। त्यहाँनिर जोड्नुपर्ने उपयुक्त कुरा के छ भन्नुहुन्छ भने विगतमा भएको लगभग 1 वर्षदेखिको विवादलाई हामीले विगत भदौको 26 गते स्थायी कमिटीमा त्यो जानुभन्दा अगाडि एउटा कार्यदल बनाएर अब भदौ 26 गतेभन्दा अगाडिका सबै विवादहरू समाधान भयो, अब हामी अगाडि बढ्छौँ भन्ने सहमति गरेको थियो नि त। त्यसले के भनेको थियो त भन्दा नेतृत्व परिवर्तन महाधिवेशनबाट गर्ने, महाधिवेशन त्यही चैत्रको महिनामा जो हामीले तोकेका थियौँ त्यही बेलामा गर्ने। अनि अब 5 वर्षका लागि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अर्को निर्वाचनबाट मात्रै प्रधानमन्त्री बदलिन्छ। मूल सहमति त्यो भएको थियो। त्यो सहमति गर्ने सन्दर्भमा मैले इमान्दारितापूर्वक तपाईँलाई भन्नुपर्छ, त्यसमा कमरेड प्रचण्ड तयार हुनुभएको थियो। प्रचण्डले नेतृत्व गरेको समूह पनि त्यसमा सहमत थियो। पार्टीको मूल नेतृत्व ठुलो पन्थी त्यसमा सहमत थियो। त्यसलाई ब्रेक गर्ने काम कसले गर्यो त भन्दा माधव नेपालले गर्नुभयो। माधव नेपालको गुटले गर्यो। माधव नेपालको गुटबाट केही समयपछि कमरेड प्रचण्ड प्रभावित हुनुभयो, जसका कारणले गर्दाखेरि त्योभन्दा अगाडिका सबै सहमतिहरू पनि उहाँहरूले भङ्ग गर्नुभयो र पार्टीलाई विभाजन गर्नै पर्ने गरी त्यसपछि उहाँहरूले पार्टीको सचिवालयमा 19 पेजको आरोप पत्र, त्यो आरोप पत्र पेश गरिसकेपछि त पार्टी एक ठाउँमा त बस्नै मिल्दैन थियो कि जुन आरोपहरू लगाइएका छन् ती लगाइएका आरोपहरू यदि मान्ने हो भने कार्यकारी अध्यक्षको पदमा बसिसकेपछि विवादहरू आउँछन्, अभिव्यक्तिहरू आउँछन्, आरोपहरू त सहन सक्नु पर्यो नि हैन? होइन, आरोपहरू सहने होइन। लोकतन्त्रमा आरोप लगाउनु हुँदैन। आरोप भनेको के हो भने जुन चिज प्रमाणित भएको हुँदैन तपाईँले तथ्यहीन ढङ्गले कसैको तेजोवध गर्न, कसैको मानहानि गर्न र कसैलाई अपमान गर्नका निम्ति कुनै कुरा जुन भनिन्छ त्यस्तो चिजलाई आरोप बनिन्छ। कुनै तथ्यबाट पुष्टि भएका चिजहरूमा त त्यहाँ स्वीकारोक्ति हुन्छ। तपाईँले यो कुरा गल्ती गर्नुभयो, तथ्यसहित तपाईँ प्रमाणित गर्न त पार्टीभित्र सक्नुहुन्छ नि त, त्यो पाइन्छ। त्यसलाई हामी लोकतान्त्रिक मूल्य र मान्यताका हिसाबले पनि, हाम्रो पार्टी सञ्चालनका मान्यताका हिसाबले पनि हामी त्यसलाई मान्छौँ। कम्युनिस्ट पार्टीको भित्र बहसहरू हुन्छन्। बहस केमा हुन्छन् भन्दा नीतिमा हुन्छन्, सिद्धान्तमा हुन्छन्, समय र परिस्थितिको विश्लेषणका सन्दर्भमा हुन्छन्। मेरो बुझाइ र अर्कोको बुझाइ एउटै हुन सक्दैन। समरूप एक बुझाइमा ल्याउनका निम्ति पनि बहसहरू गरिन्छन्, त्यो ठिक छ। तर तपाईँलाई अब हुँदै नभएको चिज अब तपाईँले आरोप मात्रै लगाउनु भयो भने त्यसको समाधान हुँदैन। पार्टीभित्र बहस हुनुपर्छ, पार्टीभित्र झगडा गर्ने होइन। झगडा केले निम्त्याउँछ भन्दा आरोपले झगडा निम्त्याउँछ। तपाईँलाई बेठिक खालको कसैले ब्लेम लगाइदियो। ब्लेम भनेको चाहिँ संसारकै राजनीतिमा कसैले पनि ब्लेम लगाउनु भनेको चाहिँ त्यो एकदमै एक हिसाबले भन्ने हो भने अपराधिक काम। पुष्टि गर्नु नपर्ने, फल्नाले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो भनिदिएर मात्रै त पुग्दैन। त्यस कारणले म तपाईँलाई भन्छु, यहाँभित्र समाधान हुन सक्ने जति पनि कोसिस गर्नुपर्ने थियो नि ती जम्मै कोसिसहरू भए। तर केही मान्छेलाई यो पार्टी नफुटाइ नहुने भएको थियो। त्यसमा मैले दोहोऱ्याएर भन्नुपर्छ, माधव नेपाल र माधव नेपालको गुट, त्यसमा पनि भीम रावल जस्ता मान्छे, सुरेन्द्र पाण्डे जस्ता मान्छेहरू, तिनीहरूले आफ्ना स्वार्थका निम्ति आफूले पद प्राप्त नगरेका कारणले पार्टी जहाँसुकै जाओस्, यदि यस पार्टीभित्र हामीले चाहेको पद प्राप्त गर्दैनौँ भने यो पार्टी बिग्रोस्, यो पार्टी नासियोस्, यो पार्टी सकियोस् भन्ने ढङ्गले गतिविधिहरू गर्नुभयो, जसका कारणले गर्दाखेरि यो पार्टी विभाजनको तहमा पुग्यो। तपाईँ अब मलाई यो बताइदिनुहोस्, दाहाल नेपाल पक्षले बारम्बार रूपमा के भन्यो भने मेरै ढर्रा जसरी एक लोटी पाराले हेर्नुभयो, हाम्रो कुरै नसुन्ने, हामीलाई टेर्दै नटेर्ने दाहाल नेपाल पक्षको आरोप थियो। आरोप मात्रै होइन, यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्टि पनि गर्नुभएको छ। एक ठाउँमा बोल्नु भएको छ, प्रधानमन्त्री हामीलाई टेरेन, एकलौटी पाराले हिँड्यो, कामै गर्न नदिने त पेलेकै हो, एकलौटी पाराले हिँडेकै हो भन्नुभयो। स्वयं प्रधानमन्त्रीज्यूले पनि यो स्वीकार्नु भयो नि त। पार्टीको कार्यकारी अध्यक्षहरूको हुँदाहुँदै प्रधानमन्त्री एकलौटी तवरले अगाडि बढ्न मिल्छ?
पनि प्रधानमन्त्री एकलौटी ढङ्गले अगाडि बढ्नु भएको कहीँ पनि देखिँदैन। उहाँले कुन सन्दर्भमा के भन्नुभयो भन्ने प्रकारको कुरामा म जान चाहन्न, व्यक्तिले कहाँ के भन्यो भन्ने। यहाँनिर एउटा फन्डामेन्टल क्वेसन के छ भने अहिले हामी जुन व्यवस्थामा छौँ, संसदीय लोकतान्त्रिक व्यवस्थामा हामी छौँ, यो व्यवस्था भनेको हामीले के बुझ्नु पर्यो भने यो प्रधानमन्त्रीय व्यवस्था हो। सरकार भनेको र पार्टी भनेको एउटै होइन। सरकारमा पार्टीका मान्छेहरू गएका हुन्छन्, तर ती सरकारमा गइसकेपछि देशको प्रधानमन्त्री, देशका मन्त्री, सांसद भइसकेपछि त्यो प्रतिनिधि सभाका सदस्य हुन्छन्। त्यो एउटा संरचनाका सदस्य हुन्, पार्टीका मात्रै होइनन्। त्यस्तै गरिकन तपाईँ गाउँपालिकाका अध्यक्षहरू, उपाध्यक्षहरू, नगरपालिकाका प्रमुखहरू ती भनेका पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने भए पनि पार्टीले जे भन्यो पार्टीले जे निर्देशन गर्ने अनि त्यो निर्देशनको पालनाकर्ता मात्रै त्यो हुँदैनन्। उनले पालना के गर्नुपर्छ भने राज्यको नियम, राज्यको कानुन, राज्यको संविधान त्यसलाई पालना गरेर ठिक ढङ्गले चलेका छन् भने हामी पार्टी सिस्टमको अर्थ यो होइन कि पार्टीको रबर स्ट्याम्प होइनन्, जनताका प्रतिनिधि हुन् ती। त्यसकारणले यहाँनिर एउटा भिन्नता छ। प्रधानमन्त्रीलाई जब राज्यको कानुनबाट ऊ चल्ने कि ऊ कहाँबाट निर्देशित हुने हो, मोटो के हुन्छ त भन्दा पार्टीको घोषणापत्र हुन्छ निर्वाचनको बेलामा, ऊ त्यसलाई पक्रेको छ कि छैन, त्यस दिशामा अगाडि बढेको छ कि छैन, त्यस विषयमा छलफलहरू हुनु पर्यो नि पार्टीभित्र। त त्यसमा छलफल भइकन त हामीले केन्द्रीय गभर्मेन्टमा भने नि मैले, हामीले 20-25 वटा यी खालका कामहरू जस्तो मानौँ नेपाललाई के अरे विकासको नयाँ युगमा प्रवेश गराएको छ भन्या छ हाम्रो पार्टीले। त्यो भने के त भन्दा नेपालमा चाहिँ अब नेपालको झन्डा फहराएर पानी जहाज चलाउने त्यो काम अगाडि बढिरहेको छ। पूर्व पश्चिम रेलमार्ग बनाउने भनेको छ, रेलको कामहरू अगाडि बढिराखेको छ। सुरुङ मार्ग निर्माण गर्ने भनेर भनेको छ। समस्या कहाँनिर भयो भने थापाज्यू, समस्या कहाँनिर भयो भने योजना जति बन्छ काम एउटै नबन्ने भयो। कहाँ नबन्नु, सैकडौँ कामहरू बनेका छन्। म त्यही भन्दै थिएँ तपाईँलाई, पार्टी त्यो एक भइरहँदा त्यो पार्टी कस्तो पार्टी हाम्रो बन्यो भने दुःखका साथ विडम्बनापूर्ण ढङ्गले मैले भन्नुपर्छ आज, यो हामीलाई सुखद कुरा होइन। सरकारले गरेका राम्रा काम एउटा पनि नदेख्ने भए ती नेताले, जनताले चाहिँ भोग गरेका छन्। सरकारले गरेको कामको परिणति उनीहरूको जीवनमा रूपान्तरित भएको छ होइन, जनताले भोग गरेको कुरा मैले भने नि तपाईँलाई। यो बिचमा हजारौँ किलोमिटर बाटाहरू बनेका छन्, नयाँ बाटाहरू खुलेका छन्, सिँचाइका योजनाहरू बनेका छन्, खानेपानी बनेका छन्, सयकडौँ। म त विभिन्न ठाउँमा म त सुदूरपश्चिमका गाउँमा हामी गएको छौँ नि। सरकार भन्नाले त 3 किसिमका सरकार छन् नि त नेपालमा अहिले। एउटा सङ्घीय सरकार छ, अर्को प्रदेश सरकार छ, अर्को स्थानीय सरकार पनि छ। समग्रमा सरकारलाई बुझ्नु पऱ्यो नि, सरकारले केही पनि गरेन भन्ने प्रकारको कुरा 100% गलत कुरा हो। बरु जनताले चाहे जति भयो कि भएन त्यो अर्को कुरा हो। र यहाँनिर एउटा ग्याप के छ भन्नुहुन्छ भने जनताको चाहना अलिक बढी, तर त्यस अनुसारको डेलिभरी चाहिँ नभएको हुनसक्छ। तर हामीले के भनेको थियौँ निष्कर्ष भने सरकारको दिशा सही छ, सरकारले महत्त्वपूर्ण कामहरू अगाडि बढाएको छ र केही कमीहरू पनि छन्, त्रुटिहरू पनि छन्, त्यसलाई सच्याउनुपर्छ हामीले भनेको थियौँ। यो पार्टी केन्द्रीय कमिटीको साझा निष्कर्ष हो। त त्यो साझा निष्कर्ष विपरीत अहिले उहाँहरूले बोलिरहनु भएको छ नि त होइन। अहिले कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, कमरेड झलनाथ खनालले गरेका भाषणहरू सुन्नुहोस् न, कतिसम्म उहाँहरू आग्रही हुनुहुन्छ भन्ने कुरा त पूर्व प्रधानमन्त्री समेत भएका झलनाथ खनालले अनि धरहरा बन्यो नि भन्दाखेरि कहाँ धरहरा केपीहरूले बनाएको हो, त्यो त इन्जिनियरले बनाएको हो, त्यो त के अरे मजदुरले बनाएको हो, त्यो डकर्मीले बनाएको हो भन्नुको अर्थ भने त देखेको कुरा भयो त, देखेको कुरा त भएन। गरेको कुरालाई पनि नदेख्ने कतिसम्मको भ्रान्त धारणा, कतिसम्मको आग्रहपूर्ण धारणा पालेर बस्नु भएको छ भन्ने कुरा त देखिन्छ नि त हो। त्यस कारणले मैले के भने जब तपाईँ आग्रही बन्नुहुन्छ, आग्रहपूर्ण व्यवहार राख्नुहुन्छ, प्रतिशोधपूर्ण भावना राख्नुहुन्छ भने तपाईँले सही कुरा देख्नुहुन्न। जब मान्छे प्रतिशोधी हुन्छ त्यो बेलामा मान्छे विवेक शून्य हुन्छ। विवेकले मात्रै सही र गलत छुट्याउने हो कि। अब उहाँहरू अहिले कुन अवस्थामा आउनुभयो भन्दा आफ्ना निजी स्वार्थ परिपूर्ति गर्नका निम्ति उहाँहरूका दृष्टिका कोड नै गलत भए। सही कुरा देख्दै नदेख्ने, नकारात्मक कुरा मात्रै प्रचार गरेर सरकारलाई कमजोर बनाउने, जनतामा भ्रम सिर्जना गराउने, कार्यकर्ता पन्थीलाई निराश बनाउने यी कामहरू उहाँहरूले गरेर आउनुभयो हो। यस कारणले केपी शर्मा ओलीले के गर्नुभयो त भन्दा तिनै जनता
तिनै कार्यकर्ता यी मान्छेले मलाई घेराबन्दी गर्न थाले, यो नसकिने भयो, अब कहाँ जानु पर्यो भन्दाखेरि म तपाईँहरूमा आउँछु र अहिले के मिलाएछ त भन्नुहुन्छ नि। अहिले हेर्नुहोस् न, आज बुटोलको सभा तपाईँ हेरिरहनु भयो होला। म यही जोड्छु तपाईँलाई। प्रतिनिधि सभा जब सुचारू थियो, संसद चल्छ, आफ्ना कामहरू निरन्तर भइरहन्छन्, जनता कहाँ छन्, के गरिरहेछन्, कुनै पनि नेतृत्वलाई थाहा हुँदैन। जब समस्या आउँछ तब मात्रै जनता चाहिन्छ। त्यसो होइन, हामीले पहिलेदेखि नै के चाहिरहेका थियौँ भने पार्टी एकता हुँदाखेरि त्यो पार्टी एकदम गतिका साथ, सामान्य गतिमा होइन, हामीले त त्यो गाडीको 6th गियर 7th गियर हुन्छ नि, त्यो गियरमा चलाउनुपर्छ भनेका थियौँ। तर यी हाम्रा नेताहरू, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल लगायतका नेताहरूले के गर्नुभयो भने त्यसलाई डेक चल्न नदिने एउटा राम्रो काम भयो भने। म अर्को उदाहरण तपाईँलाई भनौँ, यो देशमा पृथकतावादी आन्दोलन थियो एउटा, संविधान मान्दैनौँ हामी, यो देश मान्दैनौँ भन्ने। सीके रावतले त्यसको नेतृत्व गरिरहनु भएको थियो। केपी शर्मा ओलीले त्यसलाई संविधानको मातहत ल्याउनु भयो होइन। त्यसको व्याख्या के भयो त? त्यो चाहिँ राष्ट्रघाती काम देख्ने को भन्दा हाम्रै पार्टीको नेता कमरेड भीम राव। अब यसलाई कसरी हेर्नुहुन्छ? अनि त्यो लेखेको दुईटा देशका बीचमा भएको जस्तो सम्झौता गरियो भन्नुभयो उहाँले, अनि उहाँले संविधान विपरीतको सम्झौता भयो भन्नुभयो। अनि त्यो अहिले सीके रावतलाई यस्तो गरिएको भए पनि त्यसले त मान्नेवाला छैनन् भन्नुभयो। अहिले के भयो त भन्दा परिणाम त त्यस्तो भएन, उहाँले भने जस्तो त भएन। अहिले यो सरकार राज्यका विरुद्धमा कुनै पनि हतियारबन्द आन्दोलन अथवा हिंसात्मक गतिविधिहरूलाई सम्पूर्ण रूपमा समाप्त पारौँ र स्वस्थ प्रतिस्पर्धाको एउटा परिस्थितिमा शान्तिको सम्पूर्ण अवस्थामा लैजाउँ भनेर विप्लवले उठाइरहनु भएको जो हतियार छ त्यसलाई पनि समाधान गरौँ भनेर हामी अगाडि बढिरहेका अवस्था। अहिले त विश्लेषण यो पनि छ राजनीतिक वित्तमा, अथवा भनौँ आरोप पनि, अब कोही भएनन् भनेर आफू एक्लो भए भनेर अब विप्लवको साथ माग्न सरकार पुगे अथवा प्रधानमन्त्री केपी शर्मा ओली पुगे। प्रधानमन्त्री केपी शर्मा ओली एक्लिएर होइन, उहाँले आफ्नो दायित्व, अभिभारा, राष्ट्रको कर्तव्य, जनताको भावना जो बोक्नु भएको छ, के काम मैले गरिसकेँ, अब के गर्न बाँकी छ भनेर गर्नुपर्ने काम मध्येको एउटा काम यो गर्न बाँकी छ भन्नेमा लाग्नु भएको, एक्लो भएर होइन। किनकि उहाँले त माओवादी आन्दोलनलाई पनि, माओवादीले पनि त कुनै पनि बेलामा यदि प्रचण्ड पार्टी एकता नभएको भए निराश बनेका कार्यकर्ताहरू भड्किएर अर्कै ढङ्गले पनि जान सक्नेवाला थिए नि त। प्रचण्ड कमरेडलाई पनि आफ्नै मातहतमा ल्याएर राख्नुभयो, रहन सक्नु भएन, टिक्न सक्नु भएन, बेग्लै कुरा हो। अब उहाँ त हतियार बोक्ने कुरा त गर्नु भएको छैन, भन्न त कहिले कहिले यसो आफ्नो पुरानो झोक त उहाँले फेरि पनि अभिव्यक्त गर्नुहुन्छ होइन। भेजिटेरियन मुभमेन्टले भएन, अब यसलाई चाहिँ अलिकति मांसाहारी मुभमेन्टमा लानु पऱ्यो भन्नु त भन्नुभयो। यो आफ्नो बानी, परेको बानी अनुसारको अभिव्यक्ति कहिले कहिले त्यो आक्रोशको अभिव्यक्ति हो नि त, उत्तेजनाको अभिव्यक्ति हो, सुविचारित कुरा त होइन। अब त्यो उहाँमा आउँछ यस्तो। तर अर्को विप्लवलाई हतियार बोक्न बाध्य हुने ठाउँमा पुर्याएको त फेरि कमरेड प्रचण्डले नै हो। त्यो पार्टीबाट मोहन वैद्यलाई टिक्न नदिएको त कमरेड प्रचण्डले नै हो। बाबुराम भट्टराईले त्यहाँभित्र टिक्न नसकेको त प्रचण्ड कमरेडकै कारणले गर्दाखेरि हो। त्यस कारणले कमरेड केपी शर्मा ओली केमा हुनुहुन्छ भने नेपालको टुटफुटको अवस्थामा रहेको सबै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एक, अर्को नेपाली राजनीतिमा पूर्ण रूपमा शान्तिको स्थिति, शान्तिको अवस्था कायम गर्ने, शान्ति बहाल गर्ने सम्पूर्ण रूपमा सबैले प्रतिस्पर्धाका माध्यमबाट समाज बदल्ने जुन हामीले सङ्कल्प, जुन प्रतिबद्धता हामीले संवैधानिक रूपमा गरिसक्यौँ नि त। नेपालमा हामीले केही परिवर्तन गर्न चाहन्छौँ भने हाम्रो संविधानमा व्यवस्था छ कि 2/3 बहुमत ल्याउनुहोस् जनताको, तपाईँ कुनै पनि चिज राख्न सक्नुहुन्छ, कुनै पनि चिज बदल्न सक्नुहुन्छ। यति लचिलो संविधान, यति लोकतान्त्रिक संविधान हामीले निर्माण गरेका छौँ। त्यसैले त्यो संवैधानिक बाटोमा सम्पूर्ण रूपमा ल्याइयो भने ठिक छ नि त। व्यवस्थामाथि सङ्कट हुँदैन, रक्तपातको अवस्था हुँदैन, कोही मर्न पर्दैन, कोही मारिनु पर्दैन, कसैका सिन्दुर पुछिँदैनन्, कसैका काखरी त हुँदैनन् भने प्रतिस्पर्धाबाट त ठिक छ नि त। नेकपा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छ,
त्यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। भोलि जनताले केपी शर्मा ओलीले देश चलाउन सक्दैनन्, अर्कोले चलाउँछ भनेर भर्डिक्ट दियो भने त मान्नुपर्छ नि त। नेपाल यहाँले भर्खर जोड्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, आम निर्वाचनमा जाने भइरहेको छ। आम निर्वाचनमा जाने बेलामा पनि जनतालाई यस्तो भ्रम अथवा अन्यलमा जनता पर्छन्, केपी शर्मा ओली कहाँ हुन्छ आधिकारिक नेकपा, हामी हो नेपाल कम्युनिस्ट पार्टी नेकपा, दाहाल नेपाल पक्ष भन्छ, केपी शर्मा ओलीको आधिकारिकता हो यता सरकार पक्ष भन्छ। जनताले कुन नेकपा हो कसलाई भोट दिने भन्ने अवस्थामा पनि अन्यलग्रस्त छन् नि जनता। यसको निर्क्योल कसरी हुन्छ? अब यसका दुईटा जवाब छन्। एउटा भनेको चाहिँ नेकपा को हो र नेकपाको मूल नेता को हो भन्ने कुरा आम नेपाली जनता सबैलाई थाहा छ। मूल नेता केपी शर्मा ओली हो र माओवादी केन्द्रलाई एकता गराएर ल्याउनेमा प्रमुख नेतृत्व पनि उहाँकै हो, उहाँलाई नै मूल नेता मानिएको हो। मूल पार्टी पनि नेकपा एमाले नै हो त्यतिखेरको। त्यसपछि दुईटा पार्टी मिल्न त, तर विगत निर्वाचनमा 70% मत प्राप्त गरेको नेकपा एमाले र 30% मत प्राप्त गरेको नेकपा माओवादी केन्द्रका बीचमा एकता भएको हो नि। यो त तथ्य हो नि त, यसमा त कसैले केही अनेक किसिमका तर्क गर्नुको त केही पनि अर्थ छैन। यो तथ्य भएपछि अनि सूर्य चिन्ह जो अहिले हाम्रो हुनु पर्यो भन्ने आधिकारिकताको कुरा गर्दै हुनुहुन्छ, त्यो अर्को विभाजित भएर गएको पार्टीको मूल नेता त प्रचण्ड हुनुहुन्छ। प्रचण्डको लिगेसीमा रहेका थुप्रै मान्छेहरू रहेर त्यो पार्टी बनेको छ। एमालेतिरका पनि केही मान्छे त मिसिएका छन्, तर त्यो प्रतिशत भनेको सानो छ देशैभरि अहिले हामीले हेर्दाखेरि। अनि मूल नेतृत्व हिजोको त्यो सूर्य चिन्हको लिगेसीको कसले गर्छ त भन्दाखेरि मूल नेताको हिसाबले पछिल्लो एकता भएको पार्टीको पनि मूल नेता केपी शर्मा ओली, त्योभन्दा अगाडिको नेकपा एमालेको त मूल नेता यसै पनि हुनुभयो भने यो पार्टीबाट केही मान्छेहरू प्रचण्ड कमरेडको पार्टीमा जानुभएको छ भने अनि सूर्य चिन्ह गाउँ गाउँमा पुर्याउने, जनताका मनमनमा पुर्याउने, हरेकलाई सूर्य चिन्हप्रति माया र त्यो विश्वास सिर्जना गराउने त हामीले गरे हो नि। अर्थात् केपी शर्मा ओलीको मूल नेतृत्वमा भएको हो नि त त्यो भने प्रचण्डलाई त त्यो सूर्य चिन्हको माया त केही पनि छैन, त्यसलाई स्थापित गराउनु भएको पनि होइन। अब अहिले सूर्य किन उहाँहरूलाई चाहिएको छ भने एकैछिन किन चाहिएको छ भने विभाजनलाई फराकिलो बनाउन। राजनीतिक मुद्दामा चाहिँ हामी सही मुद्दा छन् भनेर कन्भिन्स गर्न सक्नुहुन्न, यो टेक्निकल कुरा हो नि त, प्राविधिक कुरा हो नि। सिम्बोल हामीसँग छ भनेपछि मान्छेलाई झुक्क्याउन सकिन्छ। विभाजनलाई फराकिलो पार्न, विभाजनलाई सहज तुल्याउनका निम्ति उहाँहरूले सूर्यको कुरा गर्नुभएको छ, उहाँहरूले आधिकारिकताको कुरा गर्नुभएको छ। यही आधिकारिकता आफ्नो हुन्छ, केपी ओलीलाई पार्टीबाट निष्कासन गर्छौँ, केपी ओली एक्लै पर्छन्, तिनका पक्षमा कोही पनि हुँदैनन्, यही विश्लेषणका आधारमा उहाँहरूले यो गुटबन्दीपूर्ण काम गर्नुभएको थियो। षड्यन्त्रको तानाबाना बुझ्नु भएको थियो, त्यो षड्यन्त्रको तानाबाना जुन उद्देश्यले बुझ्नु भएको थियो त्यो असफल भयो, असफल भइसक्यो। त्यो पुष्पकमल दाहाल प्रचण्डलाई सूर्य चिन्हको माया छैन यहाँले भनिरहँदा त्यो घटना ताजै छ, हराएको छैन। माइतीघर मण्डला अगाडि पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष जस्तो मान्छे हामी यहाँ छौँ भन्दै सूर्य चिन्ह बोकेर सडकमा बस्नु भएको थियो। माया नभएको भए त्यो परिस्थिति सिर्जना हुनेसम्मको अवस्थामा उहाँ पुग्नुहुन्थ्यो। मायाले होइन, जनतालाई झुक्क्याउनका लागि, त्यो जनतालाई झुक्क्याउनु पर्यो नि। म एउटा उदाहरण तपाईँलाई दिन्छु। हामी माछा मार्न कहिले कहिले बल्छी खेल्न जान्छौँ, बल्छीको बाहिर चारो लगाइन्छ, माछाले खाने चिज, अनि माछाहरू भोकाएको कारणले गर्दाखेरि चारो दिनका लागि फालेको होइन, चारो खान आउँछ माछा अनि बल्छीमा पर्छ। हो, सूर्य चिन्ह देखाउन पाइयो भने अनि मान्छेलाई झुक्क्याउन पाइन्छ भन्नका निम्ति उहाँहरूले सूर्यको कुरा गर्नुभएको छ। अर्को दृष्टान्त म तपाईँलाई दिन्छु। सूर्य जुन बेलामा साँच्चै चाहिएको थियो निर्वाचनको बेलामा, 74को निर्वाचनमा त एकता हुँदाखेरि सूर्य चिन्हमै चुनाव लड्ने भन्ने सहमति भएको थियो नि, त्यो 2 दिन पनि टिकेन। उहाँहरूले सूर्यमा भयो भने त पार्टी एक्तै नहुने भयो, भङ्ग गर्नुपर्ने भयो, कमरै गर्नुभयो। अनि त्यसपछि ल भइगयो, के गरौँ त भन्दा पुरानै चिन्हबाट लड्ने, जसको परिणाम के भयो भने झन्डै 10 लाखभन्दा बढी मतहरू त्यही कारणले बदर भए, जसको कारणले प्रतिनिधित्वमा समस्या भयो। एब्सोल्युट 2/3 मेजोरिटी आउनेवाला थियो,
त्यो 2/3 मेजोरिटी नआउनुमा चाहिँ एउटा कारण भनेको त्यही सूर्य चिन्ह लिएर नलडेको कारणले हो। भन्नाले उहाँहरूलाई सूर्य सहज छ भनेर स्वीकार गर्नुपर्ने बेलामा उहाँले गर्नु भएन। अहिले सूर्यमालाई किन चाहियो भने उहाँले आफ्ना अराजनैतिक गतिविधिहरू, षड्यन्त्रकारी र धोकेबाज नीतिहरूलाई ढाक्नु पर्यो नि, छोप्नु पर्यो नि त्यसलाई। त्यो केले छोपिन्छ भन्दा आधिकारिकताले छोपिन्छ। त्यो केले छोपिन्छ भन्दा सूर्यको स्यम्बुलले छोप्न सकिन्छ भन्ने उहाँहरूको कोसिस हो। त्यो उहाँको कोसिस काम लाग्दैन, त्यो बेठिक हुन्छ र यो आधिकारिकताको फैसला पनि निर्वाचनभन्दा अगावै हुनेछ र अन्तिम फैसला त जनताले गर्नेछन्। म तपाईँलाई यहाँनिर के भन्छु भने कमरेड केपी शर्मा ओली अध्यक्ष भएको, विष्णु पौडेल महासचिव भएको पार्टी नै आधिकारिक पार्टी हुनेछ र त्यो पार्टीले नै नेपाली समाजका समस्यालाई समाधान गर्ने हैसियत राख्छ। त्यस प्रकारका योजना त्यो पार्टीसँग छन्, अरू पार्टीसँग त्यो कुनै पनि सम्भावना छैन। यहाँले अघि भर्खर पनि औल्याउनु भयो र आज पनि बुटोलमा आमसभा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई सम्बोधन गरिरहनु भएको छ। अब जनतामा जान्छौँ, जनताले फैसला गर्छन् भनेको छ। जनताले एकचोटि विश्वास गरिसकेका थिए, 5 वर्षको म्यान्डेट दिएका थिए, तर 2.5 वर्षमा नै परिस्थिति यस्तो आयो, प्रतिनिधि सभा विघटन भयो, नेकपा आफै सत्ता पक्ष र प्रतिपक्ष जस्तो भूमिकामा देखिएको छ एउटै पार्टी। अब फेरि जनतामा जाँदा जनताले फेरि पनि हामी बहुमत दिन्छौँ, जिताउँछौँ स्थायित्वको लागि, तर फेरि 2.5 वर्षमा फेरि प्रतिनिधि सभा विघटन हुन्छ अनि यही म्यान्डेट ल्याएर आउँछन् भन्ने कुरामा जनताले पनि गर्लान् भन्ने कुरामा नेतृत्वले चिन्तन गर्नुपर्ने कि नपर्ने? त्यो राम्रो कुरा गर्नुभयो। जनताले हामीलाई विश्वास गर्छन् भन्ने हामीलाई अझै पनि विश्वास छ। त्यो किनभने हामीले सही कुरा जनतालाई बुझाउनु पर्ने छ। हामीले गल्ती गरेका कुरा जनतालाई माफी पनि माग्नु पर्ने छ। तपाईहरुको विश्वास हाम्रा कारणले होइन, कमरेड प्रचण्ड, माधव नेपाल लगायतका कारणले गर्दाखेरि तपाईहरुको विश्वासलाई टिकाउन सकेनौं भन्नुपर्छ। हामीले पनि त्रुटि गरेका छौं भने हामी पनि त जान्छौं नि जनताका बीचमा। हामी त्यसमा माफी मागेर सही कुरा उहाँहरूलाई बुझाउँछौं र सही कुरा बुझाएर जनताको विश्वास हामी जित्छौं। एक कुरा। अर्को, आज बुटोल मात्रै जानुभएको होइन, देशभरिका अधिकांश ठाउँहरूमा कार्यक्रमहरू सम्पन्न भइसके। हामी 18 गतेसम्म देशव्यापी रूपमा यो जनसभाका कार्यक्रमहरूलाई सम्पन्न गर्दैछौँ र म तपाईलाई यहाँनिर जोड्न चाहन्छु, सुदूरपश्चिम पार्टी पहिलो पार्टी कमिटी हो। हामीले काठमाडौँमा पहिलो हामीले कार्यकर्ता भेला गर्यौं। त्यहाँ पहिलो पटक प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। त्यो पुसको 15 गते थियो। पुसको 24 गते जनसभा गर्ने कामको थालनी हामीले सुदूरपश्चिमबाट गर्यौं। धनगढीमा हामीले झन्डै 1 लाख भन्दा बढी मान्छेहरूलाई उपस्थित गराएर विशाल जनसभाको आयोजना गर्यौं। त्यसपछि देशैभरि अहिले जनसभाहरू भइरहेका छन् र आज बुटोलको जुन उपस्थिति मैले अघि देखेँ, यसले केपी शर्मा ओली प्रति जनताको विश्वास बढेर गएको छ। षड्यन्त्र र दाउपेच गर्नेहरूलाई पराजित गर्ने मानसिकता, त्यो मनोविज्ञान नेपाली जनताले बनाएका छन्। मैले अहिले जति पनि सामाजिक सञ्जालहरू हेर्छु, जति पनि म कार्यक्रमहरूमा गइरहेको छु, सुदूरपश्चिमका 9वटा जिल्लामा म गएर आएँ, गाउँ-गाउँमा पनि गएको छु। कार्यकर्ताहरूसँग मेचीदेखि महाकालीका सबै कार्यकर्तासँग संवाद भइरहेको छ। पार्टीलाई एक ढिक्का बनाउनु पर्छ। केही मान्छेहरू जो बाहिर गएका छन्, यो एक ढङ्गले भन्ने हो भने पार्टी शुद्धिकरणको अभियानलाई सफलतापूर्वक अगाडि लाने उपयुक्त समय भएको छ भनेर पार्टीको हाम्रो जुन पन्थीमा अनौठो ढङ्गले रक्त सञ्चार भएको छ। अहिले यति धेरै तीव्र गतिका साथ हाम्रा पार्टीका कार्यकर्ता नेताहरू आज परिचालित भएका छन्। हिजो उहाँहरूले गर्दाखेरि त्यो रोकिएको थियो। अब त्यो चाहिँ झन् हामीलाई खुलेको छ बाटो। अब हाम्रो सिङ्गै पार्टी पन्थीलाई हामीले पार्टीले गरेका राम्रा कामहरू हिजो अवरुद्ध गरेर राखेका थिए नि त। अहिले त पार्टीले गरेका, सरकारले गरेका राम्रा कामहरू पनि जनताका बीचमा गएका छन् र गर्न खोजेका कामहरू पनि हामी यस्तो गर्दैछौँ भन्न त्यो पनि गएको छ, जसका कारणले जनताको एउटा भेल, जनताको एउटा त्यो समर्थन व्यापकतम रूपमा प्राप्त भइरहेको अवस्था छ। यहाँले कार्यक्रमको सुरुवातमै उठाउनु भएको थियो लगभग 570 वटा बैठक
नभएका होइनन् भनेर। तर यो परिस्थिति आउनुभन्दा अगाडि जब उत्कर्षमा थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद 2 खेममा नहुँदै, त्यति बेला सचिवालय बैठक बोलायो, प्रधानमन्त्री केपी शर्मा ओली नआइदिने। हामीले बोलाएको, पार्टीका कार्यकारी अध्यक्षले बोलाएको बैठक इग्नोर गर्ने उहाँले। यस्तो गर्न मिल्छ? उहाँले पहिलेदेखि नै गर्नुभयो भन्ने किसिमका कुराहरू आइरहेका थिए। होइन, मैले तपाईँलाई अघि त्यो अनौपचारिक बैठकको कुरा गरेको हुँ। औपचारिक बैठक त लगभग सचिवालयका झन्डै 100 जति बैठक बसे। ती सबै बैठकका विषय कस्ता रह्यो भने देश कसरी बनाउने भन्ने एउटा पनि विषय रहेन। झगडा मात्रै गर्ने, मैले मेरो मान्छे मन्त्री हुनु पर्यो, मेरो मान्छे राजदूत हुनु पर्यो, मेरो मान्छे जिएम हुनु पर्यो, मेरो मान्छे डाइरेक्टर हुनु पर्यो, तपाईँले मलाई फलानु थोक दिनु पर्यो, नभए म मान्दिनँ भन्नाले निजी स्वार्थमा आधारित मात्रै ती बैठकका विषय बने। बैठकले कुनै निकास नदिने भयो, किनकि आग्रहपूर्ण ढङ्गले जसरी भए पनि घेराबन्दीमा राखेर केपी ओलीलाई एक्ल्याउने, हैरान पारेर पद त्याग्न लगाउने, यो मात्रै काम भयो। एकातर्फ त्यो भयो। अनि सचिवालयको बैठकको कुरा तपाईँ जानेर भन्दै हुनुहुन्थ्यो। बैठक भनेको समाधान गर्नका निम्ति निकालिन्छ। बैठक भनेको विवाद बढाउन गरिँदैन। बैठकको काम भनेको तपाईँको यो टेलिभिजन चलाइरहनु भएको छ र यहाँका बैठक चाहिँ तपाईँले हानथाप गर्नका निम्ति, एकअर्कालाई खुट्टा तान्नका निम्ति, एकअर्काको तेजोबोध गर्नका निम्ति गर्नुभयो भने यो तपाईँको टेलिभिजन चल्दैन। त्यसै गरिकन पार्टीको पनि अगाडि बढ्नका निम्ति छलफलहरू बहसहरू भएको भए त केही बिग्रिने नै थिएन नि त। यो पार्टी कहाँ विभाजनमा जान्थ्यो? यो त झन् गतिका साथ अगाडि जान्थ्यो, होइन? सबै मान्छेहरूले अध्ययन आफ्नो बढाउनु पर्ने हुन्थ्यो। देश दुनियाँका उदाहरणहरू हेर्न पर्थ्यो। देश अगाडि बढेका देशहरूले कसरी प्रगति गरिरहेका छन् त्यसलाई अनुसरण गर्नका निम्ति हामी लाग्न पर्ने हुन्थ्यो। हामीले शास्त्र सिद्धान्तहरू पढ्न पर्ने हुन्थ्यो। तर त्यो भएन। यहाँ त्यसतर्फ जान दिइएन। प्रधानमन्त्रीको सबभन्दा ठुलो गुनासो, सबभन्दा ठुलो आपत्ति यो हामी जुन उद्देश्यका निम्ति पार्टी एकता गरिएको हो, यो उद्देश्यतर्फ जान दिइएन। त्यस कारणले गर्दाखेरि त्यो सचिवालयका बैठक भनेको जुन अघि तपाईँले भन्नुभयो, 2 अध्यक्षको सहमति नभएर त बैठकै बस्दैन। 2 अध्यक्षको सहमति नभइकन प्रस्तावै अगाडि बढ्दैन। 2 अध्यक्षको सहमति नभइकन निर्णय नै हुँदैन। 2 अध्यक्षको सहमति भएर मात्रै निर्णयहरू कार्यान्वयनमा जान्छन्, नभए जाँदैन। त्यो विधि हामीले बनायौँ नि त। किन बनायौँ त भन्दा महाधिवेशन पनि एकताको गरेर 2टा पार्टीलाई साँच्चै एकताबद्ध पारिसकेपछि, साङ्गठनिक रूपमा पनि एकताबद्ध पारिसकेपछि, भावनात्मक रूपमा पनि एकताबद्ध पारिसकेपछि मात्रै प्रतिस्पर्धाको माध्यमबाट अगाडि जाउँला भन्ने सहमति त्यो स्वयं कमरेड प्रचण्डको प्रस्तावमा पारित गरिएको, त्यस अनुरूपको विधान बनाइएको, त्यस अनुरूपको नियमावली बनाइएको हो। अब पछि उहाँले के गर्नुभयो भन्दा समीकरण गर्नुभयो गुटको, माधव नेपाल, झलनाथ खनाल, अनि वामदेव गौतम, नारायण काजी श्रेष्ठ, यसरी जब उहाँहरूले समीकरण गर्नुभयो उहाँहरूलाई लाग्यो कि हामी यत्रा ठुल्ठुला नेताहरू एक भएपछि त केपीलाई हटाउन सकिन्छ। गलत काम उहाँहरूले गर्नुभयो, जसका कारणले के भयो त भन्दा पार्टीलाई एकताबद्ध रहन दिनु भएन उहाँहरूले। त त्यस कारणले त्यो बैठकहरूमा नजानु भएको भन्ने होइन, झगडा गर्न बैठकमा किन जाने? अब मलाई त्यसो भए यो बताउनुहोस्, वैशाख 17 र 27मा चुनाव हुन्छ र त्यसको लागि तयारी गर्न भनेर प्रधानमन्त्रीले आफ्ना नेता तथा कार्यकर्ताहरू सबैलाई निर्देशन दिनुभएको छ। त्यसको तयारीमा लागिरहेको छ सरकार। यो लागिरहँदा संवैधानिक निकायमा जब पार्टीभित्र विवाद भयो, त्यसको निकाल निकाल्नलाई संवैधानिक निकायले जिम्मेवारी दिएको छ। संवैधानिक निकाय मध्येको सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। अब विचाराधीन मुद्दा रहिरहेको छ अदालतमा। संवैधानिक निकायलाई हामी मान्छौँ पनि भन्ने, तर आफ्नो तरिकाले अगाडि बढ्न पाइन्छ। राम्रो कुरा गर्नुभयो। अहिले सर्वोच्च अदालतमा निवेदन लिएर जानुभएको माधव नेपाल प्रचण्ड कमरेडको समूह पनि हो। केही कारण व्यवसायी साथीहरू पनि जानुभएको छ, केही नागरिक समाजका मान्छेहरू पनि जानुभएको छ। उहाँहरूले अन्तरिम आदेशको माग गर्नुभएको थियो। यो असंवैधानिक छ, त्यस कारणले गर्दा निर्वाचनका सबै कामकारबाहरू बन्द गरियोस्, तुरुन्तै प्रतिनिधि सभालाई पुनर्जीवित गरियोस् भन्ने उहाँहरूको माग थियो। सर्वोच्चले के गर्यो भन्दा अन्तरिम आदेश दिएन, उनले कारण देखाउ मात्रै आदेश दिएको छ। भनेपछि निर्वाचनका कामहरू बन्द गर्नु पर्दैन। निर्वाचनको तयारीका भएका पनि छैनन्। मतदाता नामावली तयार छ,
कहाँ मतदान केन्द्रहरू राख्ने त्यो सबै तयारी गरिसक्यो निर्वाचन आयोगले। जिल्लामा बैठक भइसके, नेपाली काङ्ग्रेस भित्रभित्र चुनावकै तयारीमा छ। हामी सम्पूर्ण रूपमा चुनावको तयारीमा छौँ। यो अलमलमा को परेका छन् भने यो जो केपी ओलीलाई एक्ल्याएर यिनलाई चाहिँ खेदो गर्छौँ, त्यसपछि त जम्मै राज्य हाम्रो हुन्छ भन्ने ठानेका कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरू चाहिँ भडखालामा पर्दै हुनुहुन्छ कि। एकातिर उहाँहरू चाहिँ निवेदन लिएर जानुभएको छ सर्वोच्च अदालतमा, दुविधामा र विरोधाभासमा त उहाँहरू हुनुहुन्छ। अर्कोतिर चाहिँ सडकबाट ठिक पार्छौँ भन्नुहुन्छ कि उहाँहरूले सडकबाट ठिक पार्छौँ मात्रै भन्नु पऱ्यो, सर्वोच्चमा जानु भएन या सर्वोच्चको निर्णय पर्खनु भएन भनेपछि उहाँहरू विरोधाभासमा हुनुहुन्छ। त्यसैले सर्वोच्च अदालतले गर्ने निर्णय पर्खनका लागि निर्वाचनका कामहरू रोकिएका छैनन्। निर्वाचनका लागि शान्ति सुरक्षाको स्थिति ठिक छ। सेना, प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर कर्मचारी सब व्यवस्था छ। सबै जनता मत हाल्न तयार छन्, अशान्तिको स्थिति छैन। त यस्तो अवस्थामा निर्वाचन तोकिएकै समयमा हुन्छ। त्यो निर्वाचन किन गर्नुपर्छ भने म एक लाइन जोड दिएर भन्न चाहन्छु, नेपालको राजनीतिमा विकृति विसङ्गतिको अन्त्य गर्न, अस्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणालीलाई समाप्त गर्न, जालझेल र षड्यन्त्रलाई समाप्त गरेर स्वस्थ राजनीतिक प्रणाली स्थापित गर्नका निम्ति, लोकतन्त्रका मूल्य र मान्यतालाई स्थापित गर्नका निम्ति र जनतालाई अन्तिम निर्णायक शक्ति भनेर संविधान र कानुनमा लेखिएकोलाई व्यवहारमा पनि सिद्ध गर्नका लागि चुनावमा जानुपर्छ। त्यो सबभन्दा लोकतान्त्रिक र सबभन्दा राजनैतिक निर्णय हो र यो सबभन्दा उचित छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको अङ्कमा के नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई खेमाका बीचमा एक पक्षले आम निर्वाचनको तयारी गरिरहेको छ, आम निर्वाचन हुन सक्ला, यही विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्न हामीसँग आज स्टुडियोमा अतिथि हुनुहुन्थ्यो पूर्व मन्त्री एवं नेकपा केन्द्रीय सदस्य कर्णबहादुर थापा। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।